नमस्ते साथीहरू, लोकसेवा क्लास युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आजको यस भिडियोबाट एउटा नयाँ भिडियो सिरिज सुरु भएको छ। यसको नाम रहेको छ नेपालको संविधान 2072 को अध्ययन। यसको हामी विभिन्न भागै पछिको एउटा भिडियो श्रृङ्खलामा एउटा भाग म लिएर आउने कोसिस गर्नेछु। अब नेपालको संविधानको भागहरूको लेन्थ अलग अलग छ, अब के हुन्छ त्यो अब बन्दै गएपछि थाहा हुन्छ। मेरो अहिलेको सोच चाहिँ एउटा भागको एउटा भिडियो बनाउने छु भन्ने रहेको छ। र आजको यस पहिलो भागमा हामी भाग एकमा रहेको प्रारम्भिक धारा एकदेखि धारा नौसम्म हामी पढ्नेछौँ। र धाराहरू सम्झने ट्रिक पनि म तपाईँहरूलाई दिनेछु। म कोरा तरिकाले तपाईँहरूलाई संविधान पढाउँदिनँ। म तपाईँहरूलाई नेपालको संविधान जुन लोकसेवाको विद्यार्थीहरूले कसरी पढ्ने, लोकसेवाकोले मात्र होइन अरूले पनि यो किन पढ्नु जरुरी छ, विशेष गरी हाम्रो च्यानल चाहिँ लोकसेवासँग रिलेटेड भएको हुनाले लोकसेवा पढ्ने विद्यार्थीहरूले संविधान कसरी पढ्ने, संविधान पढेरै तपाईँले विषयगत विषयमा पास गर्न सक्नुहुन्छ, संविधान पढेरै तपाईँले मोटामोटी कुरा तपाईँले राज्यको रूपरेखा थाहा पाउन सक्नुहुनेछ। तपाईँले चाहे सब्जेक्टिभ पेपरमा लेख्दा होस्, अब्जेक्टिभ पेपरमा होस्, अब्जेक्टिभमा त अब काम लागिहाल्छ संविधानका धाराका कुरा, सब्जेक्टिभमा पनि तपाईँले विभिन्न विषयगत रूपमा क्वेसनहरू आउँछ त्यसलाई पनि तपाईँले संविधान पढेरै दिन सक्नुहुन्छ। संविधान त तपाईँले जसरी पनि पढ्नु छ, तर तपाईँलाई म यस्तो टिप्स दिन्छु जसको सहायताले तपाईँले अरू विषयगत विषयमा पनि संविधान पढेरै एन्सर लेख्न सक्नुहुन्छ। नेपालको संविधान 2072 पढ्ने सही र उपयोगी तरिका तपाईँले आज सिक्नुहुनेछ। यो शाखा अधिकृत, नासु, खरिदार सबैलाई काम लाग्छ। मैले यो यस कुनै पनि यो पदलाई भनेर फोकस गरेको छैन, यो सबै तहलाई काम लाग्छ। तपाईँहरू लोकसेवा दिँदै हुनुहुन्छ, संस्थानको एक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि काम लाग्छ। नेपालको संविधानको अध्ययन त सबैलाई काम लाग्छ। तपाईँ लको विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई पनि काम लाग्छ। यदि तपाईँ सामान्य चाहिँ एउटा समसामयिक विषयमा रुचि राख्न चाहनुहुन्छ, राज्यको विषयमा तपाईँलाई जानकारी लिन मन छ भने तपाईँहरूलाई पनि काम लाग्छ। त्यस कारणले गर्दा नेपालको संविधान 2072 को पठन आजबाट सुरु हुन्छ। र आज यो भाग एक पढ्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँ सब्सक्राइब गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिसकेपछि यहाँ प्लेलिस्टमा विभिन्न चाहिँ शाखा अधिकृतको तेस्रो दोस्रो पत्रको तयारी भइराखेको छ, चौथो पत्रको तयारी भइराखेको छ, अनि अफिसर 2076 फर्स्ट पेपरको सोलुसन छ, सुब्बा नायब सुब्बामा सोधेको सोलुसनहरू यसैमा छ, अनि तृतीय पत्रको क्लासहरू भइराखेको छ, भिडियोहरू अपडेट भइराखेको छ, आइक्यूको भिडियोहरू अपडेट भइराखेको छ, टर्मिनोलोजी सामान्य ज्ञान टिप्सहरू ट्रिक र टिप्सहरू फर्मुलै फर्मुलाको चाहिँ प्लेलिस्ट छ यहाँ, यो टिप्स र ट्रिक भन्ने त्यो हेर्नु होला। र च्यानलबाट तपाईँले धेरै ज्ञान प्राप्त गर्नुहुनेछ, यो मेरो अपेक्षा छ, तपाईँहरूको लागि नै भनेर राखेको हो। कृपया च्यानललाई फलो गर्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। यो मैले संविधान किन अध्ययन गर्ने अनि संविधान अध्ययन गरेर विषयगत र वस्तुगत परीक्षामा कसरी सहयोग हुन्छ यो विषयमा अलिकति भूमिका तपाईँहरूलाई मैले पस्केँ। यो संविधान देशको मूल कानुन हो अनि यसभित्र नछोइएको कुनै पनि सवाल हुँदैन। देशको मुहार संविधानमा देखिन्छ। देशले जनतामाझ आफ्नो औपचारिक कुरा यही संविधानबाट बोल्छ, तसर्थ संविधानमा लेखिएका कुरा पूर्णतया अथेन्टिक हुन्छन्। तसर्थ जो कोही आम नागरिकले देशको संविधान बुझ्न जरुरी छ, अझ लोकसेवा परीक्षा दिने विद्यार्थीले त यो संविधान मात्रै पढे पनि आधा जस्तो सिलेबस कभर गर्छन्। जस्तै नासु खर्दा शाखा अधिकृतको सब्जेक्टिभ पेपर, विशेष गरी हाम्रो शाखा अधिकृत नासु वा खर्दा जुनसुकै तहमा पनि संविधानका विषयवस्तुबाट पाठहरू छानिन्छन्। अनि संविधानमा विभिन्न विषयमा नीति निर्देशक मार्गदर्शन दिएका हुन्छन्, तिनीहरूलाई हाम्रो लेखनमा समावेश गरेर उत्तरलाई प्रभावकारी र वैधानिक अथेन्टिक बनाउन सकिन्छ। जस्तै संवैधानिक के कस्तो व्यवस्था छ भनेर पनि सोध्छ, सिधा तरिकाले संविधानमा के कस्तो व्यवस्था छ भनेर पनि सोध्छ, त्यसमा त संविधानको कुरा गर्नै पर्यो। संवैधानिक व्यवस्था नभएका अरू कुरामा पनि सल्लाह सुझाव समस्या चुनौतीका कुरामा संविधानको अध्ययनले त्यहाँबाट बुदाहरू झिक्दा तपाईँको उत्तर एकदमै प्रभावकारी हुन्छ।
अब जस्तै यहाँ मैले एउटा उदाहरण दिएको छु, जस्तै सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति संविधानको धारा 51 गमा छ, अनि शाखा अधिकृतको तृतीय पत्रमा पनि यही विषय छ। अब संविधान र तपाईँको चाहिँ सिलेबस मिल्यो नि, जस्तै के भने 51 गमा के भनेको छ भने, स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने, अनि यहाँ विभिन्न चाहिँ जस्तै 1 देखि 7 सम्म चाहिँ यो सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा गरेका छ। यी बुँदाहरू हेर्नुहोस्, सामाजिक सांस्कृतिक रूपान्तरणमा के पर्ने रहेछन्, राज्यले के कसरी सोच राखेको रहेछ, सांस्कृतिक सामाजिक रूपान्तरण के तरिकाले हुन्छ भन्ने कुरा यही बुँदामा एन्सर छ। अब तपाईँलाई संविधान पनि पढियो, यता शाखा अधिकृतको चाहिँ तेस्रो पत्रको यो सामाजिक मामिला पनि पढियो, दुइटै पढियो, अलिकति चलाख भएर पढ्नुभयो भने यो दुइटै पढिने रहेछ। अब यो मैले भूमिका बाँधे, अब यसपछि तपाईँलाई म लग्न चाहन्छु आजको मुख्य विषय वस्तुतर्फ। आज हामी संविधानको भाग एक प्रारम्भिक पढ्न गइरहेका छौँ, जस्तै धारा 1 देखि 9 सम्म आजको विषयवस्तु रहेको छ, र यसको म ट्रिक पनि दिनेछु। धारा 1 मा रहेको छ संविधान देशको मूल कानुन, कन्स्टिट्युसन एज द फन्डामेन्टल ल। धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता, सोभरेनिटी एन्ड स्टेट अथोरिटी, अनि धारा 3 मा रहेको छ राष्ट्र नेसनका कुरा, अनि धारा 4 मा नेपाल राज्य, धारा 5 मा राष्ट्रिय हित, अनि धारा 6 मा राष्ट्रिय भाषा, धारा 7 मा सरकारी कामकाजको भाषा, अनि धारा 8 मा सरकारी झन्डा, अनि धारा 9 मा राष्ट्रिय गानको व्यवस्था छ, राष्ट्रिय गान आदि इत्यादि भनेको छ। यो प्रारम्भिकमा तपाईँले एउटा मैले सानो यो सम्झनको लागि ट्रिक पनि दिएको छु, यहाँ हेर्नुहोला। मूल सत्ताले राष्ट्र र राज्यको हितमा लाग्नुपर्छ, मैले एउटा कुरा यहाँ बोलेँ। मूल सत्ताले, मूल भनेको संविधान देशको मूल कानुन, पहिलो सत्ताले, सार्वभौम सत्ता र राजकीय सत्ताले राष्ट्र र राज्यको, राष्ट्र भनेको नेसन धारा 3, राज्य भनेको नेपाल राज्य धारा 4, राज्यको हितमा लाग्नुपर्छ, राष्ट्र हितमा लाग्नुपर्छ। सबै भाषाभाषी मिलेर, सबै भाषा भाषा मिलेर, एउटालाई चाहिँ सम्झनको लागि मैले भाषी बनाइदिएँ, सबै भाषाभाषी मिलेर झन्डा बोकी गीत गाउनुपर्छ, झन्डा बोकी गीत गाउनुपर्छ। मूल सत्ताले राष्ट्र र राज्यको हितमा लाग्नुपर्छ, सबै भाषाभाषी मिलेर झन्डा बोकी गीत गाउनुपर्छ। यिनीहरूमा धारा 1 देखि 9 सम्म तपाईँलाई याद भयो होइन? यति यति कुरा याद गर्नुभयो भने तपाईँले कुन धारा कुन पछि के आउँछ, कुनमा के आउँछ भन्ने ट्याक्कै थाहा पाउनु भयो। भाग 1 प्रारम्भिकको मोटामोटी बुदा यही हो। अब म तपाईँलाई यसको विस्तृत बुदातिर लान चाहन्छु। अब हामी यसको डिटेलमा अध्ययन गरौँ। पहिला सुरुमा धारा 1 मा संविधान मूल कानुनको रूपमा रहेको छ, र यहाँ भनिएको छ यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाँझिने कानुन बाँझिएको हदसम्म अमान्य हुन्छ। संविधान विरुद्ध कुनै पनि कानुन बनाउन पाइँदैन। संविधानमा के लेखा छ, स्वस्थ वातावरणमा बाँच्न पाउने हक लेखा छ। अब स्वस्थ वातावरणमा बाँच्न पाउने जनताको हक कुण्ठित हुने गरी कुनै पनि अरू कानुन बनाउन पाउने छैन, त्यो संविधान विरुद्ध हुनेछ र त्यो स्वतः खारेज हुन्छ, त्यो लागू पनि हुँदैन रे, त्यो अमान्य नै हुन्छ रे। यस संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुन्छ, हरेक नागरिकले संविधान मान्नु पर्यो। अनि धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनताको मा निहित रहेको छ, यसको प्रयोग र यस सम्बन्धमा व्यवस्था भए बमोजिम हुनेछ भनेको छ। धारा 3 मा भनेको छ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त, भौगोलिक विशेषतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध नेपाली जनता समष्टिमा राष्ट्र हो भनेर परिभाषित गरिएको छ। अब यसलाई यसो ट्याली गर्नुहोस् त,
हाम्रो चाहिँ सेकेन्ड पेपरमा राष्ट्र निर्माण र राज्य निर्माण भन्ने च्याप्टर छ नि, त्यसमा राष्ट्रमा यो परिभाषा तपाईँले दिन सक्नु पर्यो कि। यो परिभाषा तपाईँले दिनुभयो भने तपाईँको एन्सरमा अब योभन्दा चाहिँ करेक्ट एन्सर लेख्ने चाहिँ कुनै ठाउँ छैन, होइन, करेक्ट एन्सरको स्रोत यही हो। अनि चारमा नेपाल राज्य पनि भनेको छ, हेर्नुहोस् यी राष्ट्र र राज्य जुन सेकेन्ड पेपरको चाहिँ त्यो शासन प्रणालीमा पहिलो युनिटमै छ नि त। अब नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनिएको छ। अब यसमा एउटा धर्मनिरपेक्षलाई स्पष्टीकरण पनि दिएको छ, यस धाराको प्रायोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ भनेको छ। नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ भनेर नेपाल राज्यको क्षेत्र तोकिएको छ, यस संविधान प्रारम्भ हुनुभन्दा हुँदाको वखतको क्षेत्र र यो सार संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। अब योभन्दा पछि कहिलेकाहीँ चाहिँ चल्छ नि चाहिँ नेपाल सुगौली सन्धि भन्दा अगाडिको नेपाल हामीलाई चाहिन्छ भनेर, यदि कथम कदापि त्यो प्राप्त भयो भने पनि हामी स्वीकार गर्छौँ भने हो क्या यो संविधानको धाराले। धारा पाँचमा राष्ट्रिय हितको कुरा गरिया छ, नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रियता स्वाधीनता स्वाभिमान नेपालीको हक हितको रक्षा सिमानाको सुरक्षा आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनिएको छ। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ, यो पनि राष्ट्रहितमा छ। त्यस्तै अब धारा छमा राष्ट्रभाषा सम्बन्धी व्यवस्था गरिएको छ, नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्, नेपालमा जति पनि 123 वटा भाषा छन् ती सबै मातृभाषा हुन् रे। सरकारी कामकाजको भाषा भनेको चाहिँ देवनागरीमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको लागि हुनेछ। नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषामा निर्धारण गर्न सक्नेछ। जस्तै प्रदेश नम्बर 2 यदि मैथिली बढी बोलिन्छ भने मैथिली पनि त्यहाँ युज हुन सक्ने भयो, कानुन बनाएर युज गर्नु पर्यो भनिया छ। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारको निर्णय बमोजिम हुनेछ भनिएको छ। भाषा आयोग हुन्छ र त्यसले जे निर्णय गर्छ त्यही लागु हुन्छ। राष्ट्रिय झन्डा सिमरिक, यो धारा 8 राष्ट्रिय सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोणीय अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बिचमा 16 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झन्डा नेपालको राष्ट्रिय झन्डा हो भनेको छ। राष्ट्रिय झन्डालाई एकदमै मजाले परिभाषित गरेको छ। कहिलेकाहीँ अब्जेक्टिभमा तपाईँलाई सोधिन नि सक्छ कतिवटा कोण छ भनेर, यस्ता साना साना कुराबाट पनि सोधिन सक्छ, याद गर्नुहोला। अनि नेपालको राष्ट्रिय झन्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 बमोजिम हुनेछ, लास्टमा अनुसूची 6 यसको तरिका। अब राष्ट्रगान इत्यादि भनेको छ, नेपालको राष्ट्रिय गान अनुसूची 2 उल्लेख भए बमोजिम हुनेछ, अनि नेपालको निशाना छाप अनुसूची 3 भए बमोजिम हुनेछ, यो लास्टमा अनुसूची 6 हेर्नुहोला। नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुनेछ भनेर एउटै धारामा तोकिया छ, धारा 9 यो कुरा छ। हस् त साथीहरू, आजको यस भिडियोमा मैले नेपालको संविधान कसरी पढ्ने, संविधान पढेर लोकसेवामा कसरी चाहिँ विषयगत विषयमा उत्तर घुसाउने, सही तरिकाले संविधान पढेर लोकसेवामा कसरी सफल हुने भनेर गाइडसहित आज प्रारम्भिक भाग मैले तपाईँहरूलाई अध्ययन गराएँ। यसै गरी हाम्रो संविधानको अध्ययन धारा 35 जारी रहनेछ, के अरे भाग 35 जारी रहनेछ। म कतिपय भागमा समरी मात्रै दिन सक्छु, किनभने जस्तै मौलिक हक राज्यका नीति निर्देशक सिद्धान्तमा हुबहु लाइन बाई लाइन भन्दा पनि मोटामोटी विवरण तपाईँहरूलाई प्रस्तुत गर्दै
एक्जाममा कसरी सहयोग हुन्छ त्यो तपाईँलाई बताउँदै म अगाडि बढ्नेछु। आजको लागि यति नै। भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नछुटाउनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।